awesome! What's up guys, it's your boy Nima. It's me Pasam. So guys, we are again back with new prank video. So आजको prank video चाहिँ के छ भने आजको भिडियो चाहिँ fake ass slap prank हैन, जो यसो गरेर केटीलाई हाने जस्तो गर्छ हैन, हाने जस्तो गर्ने तर आफ्नै हैन टिकराम हान्ने हो। त्यो prank चाहिँ हामीले किन ल्याउन ला भने हैन, हाम्रो भ्युअर्सहरुले सबैजनाले धेरै जस्तोले कमेन्ट गरेर हैन यो prank गर्दा राम्रो हुन्छ भनेर नि हैन भन्नु भएकोले हामीले prank ल्याएको हो। यदि हजुरहरु पनि हैन हजुरहरुले जस्तो चाहेको prank हैन नेक्स्ट भिडियोमा देख्न चाहनुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु कमेन्ट डाउन बिलो हैन, कमेन्ट गरिदिनुस्। अनि यो आजको prank हजुरहरुलाई कस्तो लाग्यो प्लिज लाइक हान्दिनुस् हैन। यो भिडियोमा नि हाम्रो 1k लाइक को टार्गेट छ र चाँडोभन्दा चाँडो हाम्रो 10k फ्यामिली पुग्ने भन्ने आशा गरेको छु। सो अब ढिलो नगरिकन हैन आजको भिडियोलाई स्टार्ट गर्न चाहन्छु। सो हजुरहरु कति रेडी हुनुहुन्छ? लेट्स गो गाइस। Bonk. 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 No, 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 no. Bonk. Bonk. No, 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 no.